हेलो गाइज वेलकम टु नेपाल अनलाइन स्कुल। सो आज भने हामी एक्सक्रिसन टपिक सुरु गर्न गइरहेका छौँ। सो एक्सक्रिसनमा हामीहरूले पढ्नुपर्ने कुराहरू चाहिँ हामी सबै पढ्नेछौँ। सो जस्तै एक्सक्रिसनमा अब पढ्नुपर्ने कुरा भनेको ह्युमन बडीमा एक्सक्रिसन कसरी हुन्छ र अर्गानहरूले चाहिँ कसरी काम गर्छन् ह्युमन बडीमा एक्सक्रिसनको लागि भनेर पढ्नेछौँ एउटा टपिक सब टपिक भनेको। र त्यसपछि हामीहरूको एक्सक्रिसन इन प्लान्ट्समा प्लान्ट्समा चाहिँ एक्सक्रिसन कसरी हुन्छ त्यो पढ्नेछौँ र एक्सक्रिसन भनेको के हो त्यो पनि बुझ्नेछौँ। सो एक्सक्रिसन सुरु गर्नुभन्दा पहिले केही कुराहरू बुझ्न जरुरी छ हामीहरूले। सो जस्तै अब हामीहरूको लिभिङ थिङ्स जति पनि छन् अराउन्ड दि वर्ल्ड, हामीहरूको वरपर अहिले एक्जिस्टेन्समा रहेका अहिले पृथ्वीमा रहेका लिभिङ बिङ्स जति पनि छन् नि सबै एक न एकचोटि एउटा सानो अब्जेक्ट हुन्छ क्या, एउटा सानो वस्तु हुन्छ, लिभिङ बिङ नै हुन्छ तर एकदमै सानो हुन्छ। अहिले जति पनि जो पनि रुखहरू पनि ठुल्ठुला रुखहरू पनि देखिन्छन्, मान्छेहरू पनि कोही ठुला छन् कोही साना छन्। त्यो ठुलो मान्छे पनि एकचोटि के हुन्छ त एउटा सानो एकदमै टाइनी अब्जेक्ट हुन्छ एक न एक पटक। र त्यो पछि खाएर आफूले खाएर त्यसपछि ग्रो हुने भयो, त्यसपछि केही एक्टिभिटीहरू अरू पनि कामहरू पनि गरेको हुन्छ, खानेर बढ्ने बाहेक अरू कामहरू पनि गरेको हुन्छ होइन मान्छेले। सो अरू एक्टिभिटीहरू पनि गरेर चाँडो होस् चाहे ढिला होस् एक न एक दिन अवश्य नै मर्छ। यदि लिभिङ थिङ छ भने अवश्य नै मर्छ। सो हामीहरूको त्यसको जुन त्यसले जुन एक्टिभिटी गरिरहेको छ, त्यसले जुन खाने लाउने काम गरिरहेको छ नि हो, त्यसको जुन भित्र मेटाबोलिक एक्टिभिटिज छ, जुन त्यो मेटाबोलिक एक्टिभिटिज भनेको जुन त्यो खाना पचाउने प्रोसेस छ, जुन त्यसको यो एनर्जी प्रड्युस गर्ने जुन भित्रपट्टि जुन मेटाबोलिजम छ, काम गर्ने जुन तरिका छ, त्यो प्रोसेसमा चाहिँ हार्मफुल वेस्ट मटेरियल्सहरू चाहिँ एकदमै धेरै प्रोड्युस पनि हुन्छन्। सो हार्मफुल मटेरियल्सहरू पनि प्रोड्युस भइरहेका हुन्छन् कि हुँदैन त? मजाले हुन्छन्। सो त्यो हार्मफुल मटेरियल्सहरू जुन बडीभित्र बनेका हुन्छन्, अभियसली त्यो जुन हार्मफुल वेस्ट छ मटेरियल छ त्यसले बडीलाई अवश्य पनि असर नै गर्छ। जुन वेस्ट छ, जुन फाल्नको लागि बाहिर फाल्नको लागि बनेको चिज छ, त्यसलाई बडीभित्रै राखियो भने त अवश्य नै त्यसले हामीलाई के गर्छ त? हानि गर्छ हो। त्यही जुन हार्मफुल वेस्ट प्रोडक्टलाई चाहिँ हाम्रो बडीभित्रबाट चाहिँ बाहिर फाल्नु हो भने, बाहिर फालिन्छ भने हो, त्यही प्रोसेस भनेको नै हामीहरूको के हो त? एक्सक्रिसन हो। सो भन्नुको मतलब एक्सक्रिसन भनेको के रहेछ त? सो एक्सक्रिसन भनेको त एक्सक्रिसन भनेको एक्सक्रिसन इज द प्रोसेस, इज द रिमुभल। एक्सक्रिसन भनेको के रहेछ त? एक्सक्रिसन इज द रिमुभल अफ द टॉक्सिक वेस्ट प्रोडक्ट्स। टॉक्सिक भनेको हार्मफुल, वेस्ट त्यही काम नलाग्ने चिजहरू, वेस्ट प्रोडक्ट्स, रिमुभल अफ वेस्ट प्रोडक्ट्स अफ मेटाबोलिजम। मेटाबोलिजम भनेको हामीहरूको जुन खाना पचाउने प्रोसेस छ फ्रम दि बडी। हाम्रो बडीबाट एकदमै टक्सिक जसले चाहिँ हार्मफुल छन् र त्यसपछि आएर वेस्ट छ मटेरियलहरू, त्यस्तो चिजहरूलाई चाहिँ हाम्रो बडीभित्रबाट चाहिँ यसले बाहिर फाल्ने काम भनेको चाहिँ के हो त? एक्सक्रिसन। यसलाई एक्सक्रिसन भनेर भनिन्छ। र अब हाम्रो ह्युमन बडीको कुरा गर्ने हो भने ह्युमन बडीमा चाहिँ एकदमै ठुलो रोल, एकदमै ब्रोड वेमा भन्ने हो भने किडनी भनेको एकदमै चिफ भनेको एकदमै ठुलो भनिन्छ नि। ठुलो भन्नाले साइजमा ठुलो भनेको होइन, हाई पोस्ट भनौँ न, चिफ भनेको हाई पोस्ट भनिन्छ होइन। सो किडनीजहरू चाहिँ एकदमै चिफ एक्सक्रेटरी अर्गान हो, एकदमै इम्पोर्टेन्ट हो। किडनीले सबैभन्दा धेरै चाहिँ एक्सक्रिसनको काम गर्छ। सो इन ह्युमन kidneys are the chief excretory organs. किडनी भनेको के हो त? चिफ एक्सक्रेटरी अर्गान्स हुन्। र
हामीहरूको अब किडनी भनेको चिफ हो ल, ठिक छ, अरू पनि त छन् एक्सक्रेसनको काममा लागिरहेका हाम्रो बडीमा, जस्तै लङ्स, देन स्किन, देन त्यसपछि आएर लिभर, यी सबै पनि के हुन्छ हामीहरूका एक्सक्रेसन अर्गानभित्र पर्छन्। यिनीहरूले पनि केही न केही कुरा बाहिर फालिरहेका हुन्छन्, वेस्ट मटेरियलहरूलाई बाहिर फालिरहेका हुन्छन्। र जुन हामीहरूको वेस्ट प्रोडक्ट छ नि, वेस्ट प्रोडक्टको के हुन सक्छ त? वेस्ट प्रोडक्ट सोलिड हुन सक्छ, लिक्विड पनि हुन सक्छ, र त्यसपछि आएर ग्यास पनि हुन सक्छ। सो वेस्ट प्रोडक्ट हामीहरूको बडीबाट बाहिर जुन फालिन्छ एक्सक्रेसनको थ्रु, जुन प्रोसेसलाई एक्सक्रेसन भनिन्छ, त्यो एक्सक्रेसन गर्ने प्रोसेस चाहिँ के हुन सक्छ त? सोलिड पनि हुन सक्छ, लिक्विड पनि हुन सक्छ, र ग्यास पनि हुन सक्छ। सो ग्यास, लिक्विड, त्यसपछि आएर एन्ड सोलिड पनि हुन सक्छ, ठिक छ। सो अब हामीहरू सुरु गर्छौँ। सो अब यति कुराहरू हामीहरूले बुझिसकेपछि अब हामीहरू सायद एक्सक्रेसन इन प्लान्ट्स पढ्नको लागि रेडी छौँ। CREA होइन है, CRETION, एक्सक्रेसन इन प्लान्ट्स। प्लान्ट्समा चाहिँ वेस्ट फाल्ने काम चाहिँ कसरी हुन्छ त्यो हेरौँ। सो प्लान्ट्सहरूमा चाहिँ एउटा कुरा के भने, एभ्री पार्टले चाहिँ हामीहरूको वाटर रिसिभ गर्छन्। जस्तै पानी परेको बेलामा अब सबै जमिन बाहिरको भागले त रिसिभ गर्ने नै भयो, र सँगसँगै हामीहरूको जमिनभित्र भएको जुन जराहरू छ, त्यो जराहरूले त पानी नपरेको बेला पनि पानी रिसिभ गरिरहेका हुन्छन्। चाहिने आफ्नो त्यो प्लान्टको नरिसमेन्टको लागि, त्यो प्लान्टलाई एकदमै बढाउनको लागि, एकदमै राम्रो वेमा बढाउनको लागि, ठुलो बनाउनको लागि रुटले त अलवेज चाहिएको जति पानी तान्छ नै। र हरेक अरू बडी पार्टले पनि, अरू पार्ट्सहरूले पनि त्यसको बडीमा हरेक पार्टले चाहिँ के गर्छन् त? वाटर रिसिभ गर्ने काम गर्छन्। सो हामीहरूको प्लान्ट्सलाई चाहिँ मिनरल्स र वाटर के को थ्रु युज निकाल्छन् त तिनीहरूले? रुट्सको थ्रु। सो प्लान्ट एब्जर्ब्स minerals and water used, minerals and water gets from roots. Roots को हेल्पले चाहिँ तिनीहरूले मिनरल्स र वाटर आफूलाई चाहिए जतिको निकाल्छन् रुट्सको थ्रुबाट। र हामीहरूको जुन मिनरल्स छ, मिनरल्स चाहिँ हामीहरूको प्लान्ट सेलमा चाहिँ भित्रै रहिरहने भयो, तर वाटर के हुन्छ त? इभ्यापोरेट भएर जान्छ। सो हामीहरूको मिनरल्स के हुने भयो त? मिनरल्स रिमेन इन द प्लान्ट, ठिक छ। मिनरल्स प्लान्टमै रहने भयो, तर एकदमै धेरै घाम लागेको बेलामा के हुन सक्छ त? हामीहरूको एक्सेस वाटर चाहिँ बाहिर जान सक्छ। सो हामीहरूको एक्सेस वाटर इभ्यापोरेट्स हुन सक्छ कि सक्दैन त? पानी त अब इभ्यापोरेट हुन सक्छ। त्यसले गर्दा जुन हामीहरूको जमिनभन्दा बाहिर भएका पार्ट्सहरू छन्, त्यो सबै पार्टहरूबाट वाटर चाहिँ इभ्यापोरेट हुन सक्छ कि सक्दैन? हुन सक्छ। सो हामीहरूको जुन यो वाटर इभ्यापोरेसन हुने प्रोसेस छ नि, पातहरूबाट, र यो एरियल पार्ट्स भनेको जस्तै जमिनबाट बाहिर भएका पार्ट्सहरू, स्टिम, लिभ्स, त्यस्तो पार्टहरूबाट जुन वाटर इभ्यापोरेट हुने प्रोसेस छ, यसले चाहिँ ट्रान्सपिरेसन भनिन्छ है। सो हामीहरूको evaporation of the excess water through leaves, हामीहरूको through leaves and अरू पनि छन्, स्टिम छ, ब्रान्चेसहरू छन्, फ्लावरहरू हुन्छन्, कति धेरै हुन्छन् हैन। सो अदर एरियल parts of the plants
of the plants it's called transpiration. यसलाई के भनिन्छ त ट्रान्सपिरेसन भनेर भनिन्छ। सो यसलाई भनिने भयो ट्रान्सपिरेसन। यसलाई के भनिन्छ त ट्रान्सपिरेसन भनिन्छ। हामीहरुको अब मैले भनिसके एक्सेस वाटर चाहिँ हामीहरुको लिभ्सहरुबाट र एरियल पार्ट्सहरुबाट जाने इभ्यापोरेट हुने प्रोसेसलाई चाहिँ हामीहरुको वाटर इभ्यापोरेट हुने प्रोसेसलाई चाहिँ ट्रान्सपिरेसन भनिन्छ। भन्नुको मतलब ट्रान्सपिरेसन पनि त एउटा एक्सक्रिसन गर्ने एउटा पार्ट रहेछ त प्लान्ट्सहरुमा। एक्सक्रिसन गर्ने पनि एउटा के रहेछ त ट्रान्सपिरेसन गर्ने पनि के रहेछ त एउटा एक्सक्रिसनको पार्ट रहेछ प्लान्ट्सहरुमा, हो कि हैन त? सो हामीहरुको ट्रान्सपिरेसनले पनि के गर्दो रहेछ त सो एक्सक्रिसनको एउटा पार्ट रहेछ। सो हामीहरुको ट्रान्सपिरेसनको जुन कुरा हामीले प्लान्टमा ट्रान्सपिरेसन हुन्छ भन्ने कुरा गर्यौं, यो ट्रान्सपिरेसनको कुरा किन गरिएको भने एकदमै जस्तै हामीहरुको ट्रान्सपिरेसन भनेको एकदमै चिफली चाहिँ एकदमै स्टोमाटाहरुमा र त्यसपछि गएर लिफहरुमा चाहिँ अलिकति कम र स्टोमाटाहरुमा चाहिँ लिफहरुमा भन्नाले स्टोमाटा जुन छ यो बडी यो पातको यो साइडको भाग हुन्छ नि, यो साइडको भागबाट चाहिँ ट्रान्सपिरेसन अलिकति धेरै हुन्छ, अरु पार्ट्सहरु भन्दा एकदमै धेरै हुन्छ। र हामीहरुको प्लान्ट्सहरुमा चाहिँ अब त्यस्तो कुनै पनि स्पेशल अर्गान भनेर छैन जसले चाहिँ हामीहरुको एक्सक्रिसनको लागि मात्र काम गरोस् भनेर त्यस्तो कुनै पनि एउटा स्पेशल अर्गान चाहिँ छैन। सो हामीहरुको plants have no special organs for excretion. एक्सक्रिसन को लागि चाहिँ कुनै त्यस्तो स्पेशल अर्गन चाहिँ छैन। र त्यसैगरी हामीहरुको लिफहरुबाट चाहिँ अब हामीहरुको कार्बन डाइअक्साइड पनि बाहिर फालिन्छ, हो कि हैन त? सो सरी लिफहरुबाट चाहिँ कार्बन डाइअक्साइड चाहिँ भित्र लिन्छ। हामीहरुको प्लान्ट्सहरुले चाहिँ के गर्छन् त कार्बन डाइअक्साइड भित्र लिन्छन्। र हामीहरुको यहाँ सन जतिखेर हामीहरुको फोटोसिन्थेसिस प्रोसेस चाहिँ हामीहरुको सनलाइटको प्रेजेन्समा हुन्छ हैन। सो फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ हामीहरुको सनलाइटको प्रेजेन्समा हुने भयो। जतिखेर चाहिँ हामीहरुको सुगरहरु अनि के चाहिन्छ प्लान्ट्सले आफुलाई चाहिने खानाहरु चाहिँ बनाउने भयो र उसले आफुलाई चाहिने जति कार्बन डाइअक्साइड युज गर्ने भयो र नचाहिएको जुन उसलाई अक्सिजन छ, एडिशनल अक्सिजन जुन छ, नचाहिएको अक्सिजन उसले बाहिर फाल्ने भयो। सो हामीहरुको रेस्पिरेसनमा प्लान्टको रेस्पिरेसनमा जुन युज हुने अक्सिजन र कार्बन डाइअक्साइड छ, अक्सिजन उसले बाहिर फाल्ने भयो र कार्बन डाइअक्साइड उसले भित्र लिने भयो। सो हामीहरुको स्टोमाटा र टेन्टिकल्सहरुबाट चाहिँ यो प्रोसेस चाहिँ के हुने भयो त कम्प्लिट हुने भयो। र त्यसैगरी हामीहरुको रुट्सहरुले चाहिँ अक्सिजन अनि त्यसपछि एन्ड कार्बन डाइअक्साइड अरु अनि त्यसपछि सोइलमा पनि फाल्छन् यिनीहरुले। जस्तै सोइलबाट पनि यिनीहरु रुट्सहरुले चाहिँ के गर्छन् त चाहिने जति अक्सिजन लिने र अक्सिजन फाल्ने र कार्बन डाइअक्साइड लिने काम पनि गर्छन्। र हामीहरुको ग्यासेसहरु चाहिँ एक्सचेन्ज हुने काम जुन एक्सचेन्ज हुने प्रोसेस छ, अक्सिजन कार्बन डाइअक्साइडको यो एक्सचेन्ज हुने प्रोसेस छ, यो चाहिँ सबै डिफ्युजनको प्रोसेसको थ्रु हुन्छ। र डिफ्युजन प्रोसेस के हो भन्ने कुरा चाहिँ हामीले फर्स्टमा नै पढिसकेका छौं यो भन्दा पहिलेको टपिकहरुमा। र हामीहरुको यो प्रोसेस चाहिँ पुरै रुट्सहरुले चाहिँ सबै रुट्सहरुले चाहिँ गर्ने गर्छन्। सो त्यसैगरी यो थियो हामीहरुको प्लान्ट्सको बारेमा थोरै रेस्पिरेसनको बारेमा। र अब हामी सुरु गर्छौं फेरि यहाँ organs of excretion in human body. So organs of excretion in human body. Human body मा चाहिँ एक्सक्रिसन को अर्गनहरु के छन् त? सो हामीहरुको युरिनरी सिस्टम भनेको चाहिँ एकदमै मेन एक्सक्रिटरी सिस्टम अफ ह्युमन बडी। हामीहरुले अभियसली हामीहरुले दिनमा लङ टोयलेट भन्दा सर्ट चाहिँ हामीहरु धेरै जान्छौं। भन्नुको मतलब हामीहरुको युरिन चाहिँ पिसाब चाहिँ हामीहरुले धेरै गर्छौं दिनमा। सो हामीहरुको
एक्सक्रिटरी सिस्टममा जुन युरिनरी सिस्टम चाहिँ हामीले मेन सिस्टम हो भन्यौं र एक्सक्रेसनको लागि, र यसले चाहिँ दुईटा किडनी कन्टेन गरेको हुने भयो। सो किडनी र त्यसपछि आएर युरेटस र युरिनरी ब्लाडर र युरेथ्रा चाहिँ युज हुने भयो। यसमा युरिनरी सिस्टममा चाहिँ के युज हुने भयो त? दुईटा किडनी, युरेटस र युरिनरी ब्लाडर र त्यसपछि आएर युरेथ्रा। सो हामीहरूको किडनीजहरू चाहिँ किडनीहरू कस्ता हुन्छन् त? किडनीहरू चाहिँ हामीहरूको बीन शेप्डका हुन्छन्। DNUS किडनीज एकदमै डार्क हुन्छन्, शेप भन्दा पनि पहिले डार्क र डार्क रेडका हुन्छन्। यिनीहरू सोलिड हुन्छन् हैन, र यिनीहरूको शेप भनेको लाइक अ बीन शेप हुने भयो। ठीक छ। र त्यसपछि आएर यिनीहरू चाहिँ यिनीहरूको सिचुएसन चाहिँ situated on the each side of the vertebral vertebral कोलममा चाहिँ यिनीहरू सिचुएटेड हुन्छन् हरेक साइडमा। र त्यसैगरी हामीहरूको हरेक किडनी चाहिँ नेफ्रोन्सले बनेको हुन्छ। नेफ्रोन्स मेड अफ नेफ्रोन्स। किडनी केले बनेको हुन्छ त? नेफ्रोन्सले बनेको हुन्छ। र नेफ्रोन्स चाहिँ एक्ज्याक्टली भन्दा यसको कन्सर्न भनेको चाहिँ युरिनलाई चाहिँ फ्रम ब्लड। यसको मेन कन्सर्न भनेको चाहिँ नेफ्रोन्सको मेन कन्सर्न भनेको चाहिँ युरिनलाई ब्लडबाट चाहिँ छुट्याउनु हो। सो हामीहरूको किडनीले चाहिँ के गर्छ भने किडनीले चाहिँ हामीहरूको ओभरअलमा हामीहरूको बडीमा प्रोडक्ट कति एक्सक्रिटरी प्रोडक्ट चाहिँ कति छ त त्यसलाई कलेक्ट गर्ने र त्यसपछि त्यसलाई युरिनको फर्ममा चाहिँ बाहिर फाल्ने काम गर्छ। ठीक छ। सो हामीहरूको किडनीले के काम गर्ने भयो? कलेक्ट्स excretory product and eliminates form of urine को फर्ममा चाहिँ त्यसलाई बाहिर फाल्ने भयो। र त्यसैगरी हामीहरूको जुन दुईटा ट्युबुलर स्ट्रक्चर हुन्छ तिनीहरूलाई चाहिँ युरेटस भनिने भयो, जुन चाहिँ हामीहरूको ट्युब जस्ता हुन्छन् हैन। सो हामीहरूको किडनीबाट चाहिँ यी जस्तै यहाँबाट चाहिँ किडनी भयो भने यसरी किडनीबाट चाहिँ यहाँ तलपट्टि आउने हैन, र त्यसपछि चाहिँ बाहिर पिसाबको रूपमा चाहिँ युरिनको रूपमा चाहिँ बाहिर फालिने भयो हैन। सो यी दुईटा छन् नि, हो यी दुईटा ट्युबहरू छन् नि, हो यो दुईटा ट्युबलाई चाहिँ युरेटर्स भनिन्छ। यिनीहरूलाई के भनिन्छ? युरेटर्सहरू भनिने भयो, जुन चाहिँ किडनीबाट चाहिँ सुरु भएका छन्। र हामीहरूको युरेटर चाहिँ 30 सेन्टिमिटर लामो हुन्छन्। यिनीहरूको लेन्थ भनेको युरेटरहरूको लेन्थ भनेको 30 सेन्टिमिटर जति लामो हुन्छन् यिनीहरू। र यिनीहरू चाहिँ यहाँबाट हुँदै यहाँ जुन हामीहरूको युरिनरी ब्लाडरसम्म चाहिँ यिनीहरू आइपुग्छन्। सो हामीहरूको युरिन चाहिँ किडनीदेखि युरिनरी ब्लाडरसम्म बोक्ने काम चाहिँ केले गर्दो रहेछ त? युरेटरले गर्ने भयो। ट्युबहरू जुन छन् युरेटरी ट्युबले गर्ने भयो। सो युरिनरी ब्लाडर भनेको चाहिँ एउटा के हो त? मस्कुलर ब्याग हो। के हो त? एउटा मस्कुलर ब्याग हो, जुन चाहिँ एकदमै मासुले बनेको ब्याग जस्तो, जसले चाहिँ हामीहरूको युरिन कलेक्ट गर्नको लागि युज हुन्छ। सो युरिन कलेक्सन गर्ने भयो यसले। र जब यो युरिन टोटल्ली पुरै फिल हुने भयो र त्यतिखेर युरेथ्राको थ्रु चाहिँ यसले बाहिर फाल्ने भयो। ठीक छ। हामीहरूको युरेथ्रा चाहिँ जुन चाहिँ हामीहरूको बडीको बाहिरपट्टिको पार्टमा चाहिँ ओपन हुने भयो। र त्यसपछि आएर हामीहरूको युरिन चाहिँ नर्मल्ली दुईटा नाइट्रोजेनियस कम्पाउन्ड्सहरूले मिलेर बनेको हुन्छ। नाइट्रोजेनियस युरिन कम्पाउन्ड्सहरूले बनेको हुन्छ, युरिया र युरिक एसिड। हामीहरूको पिसाबमा युरिया र युरिक एसिड पाइन्छ।
सो हामीहरूले गर्मी सिजनमा चाहिँ एकदमै धेरै पानी पिउँछौँ, किनकि हामीहरूले गर्मी सिजनमा चाहिँ हामीहरूको इभ्यापोरेसन चाहिँ हामीहरूले धेरै पानीहरू धेरै बाहिर फाल्छौँ। पानी जस्तै अब गर्मी सिजनमा चाहिँ स्वेटको थ्रु पनि हामीहरूको एकदमै धेरै निस्किने भयो। जुन स्वेट भनेको पनि के हो त, वेस्ट मटेरियल चाहिँ भित्रबाट चाहिँ एकदमै चाँडो चाँडो बाहिर आउँछ क्या हामीहरूको। हामीले चाँडो चाहिँ बाहिर फाल्छौँ, एकदमै चाँडो पिसाब जाने, चाँडो पिसाब गर्ने, पसिनाहरू धेरै आउने। यस्तो भएको कारणले गर्दा हामीहरूको यो सिस्टम चाहिँ एकदमै चाँडो चाँडो काम गर्ने भएको गर्दा हामीहरूले जो गर्मी सिजनमा पनि एकदमै धेरै चाहिँ पानी पिउनु पर्ने अवस्था आउँछ। सो हामीहरूको जाडो सिजनमा चाहिँ के हुन्छ भने युरिन चाहिँ नर्मल्ली रेगुलर चाहिँ त्यसरी जसरी गर्मीमा हुन्छ त्यसरी हुँदैन। सो हामीहरूको जाडोमा चाहिँ हामीहरूले पिसाबलाई चाहिँ एकदमै डाइल्युटेड वाटर जस्तो हुन्छ क्या, जुन चाहिँ एकदमै क्लियर र कलरलेस हुन्छ। तर गर्मी सिजनमा चाहिँ अलिकति कलर चाहिँ हुन्छ हामीहरूको युरिनमा। तपाईँले विचार गर्नुभएको छ कि छैन? सो नर्मल्ली चाहिँ विन्टर सिजन जतिखेर जाडोको मौसम चलिरहेको हुन्छ त्यतिखेर चाहिँ यो पिसाब चाहिँ एकदमै क्लियर हुने गर्छ र गर्मी सिजनमा चाहिँ अलिकति क्लियर हुँदैन। र त्यसै गरी हामीहरूको यहाँ अब लङ्स, स्किन र लार्ज इन्टेस्टाइनले चाहिँ कसरी हेल्प गर्ने भयो त हामीहरूको एक्सक्रिसन इन ह्युमन बडीमा? सो हामीहरूको लङ्सले चाहिँ हेल्प in throwing of carbon dioxide, and water in the form of gases. लङ्सले चाहिँ हामीलाई के गर्ने भयो त, कार्बन डाइअक्साइड र वाटर, कार्बन डाइअक्साइड फाल्ने र वाटरलाई चाहिँ ग्यासको फर्ममा चाहिँ फाल्न मद्दत गर्ने भयो। र त्यसै गरी स्किनले चाहिँ केमा मद्दत गर्ने भयो हामीहरूको एक्सक्रिसनको प्रोसेसमा? CRE एक्सक्रिएट्स युरिया। हामीहरूको छालाबाट चाहिँ हामीहरूले युरिया फाल्छौँ। थाहा छ हामीहरूको युरिया इन द फर्म अफ स्वेट, पसिनाको रूपमा। हामीहरूले पसिनाको रूपमा चाहिँ हामीहरूको छालाबाट चाहिँ फाल्छौँ, जुन स्वेटको रूपमा साल्ट र एक्सेस वाटर। र त्यसै गरी लार्ज इन्टेस्टाइनले, लार्ज इन्टेस्टाइनले चाहिँ कसरी हेल्प गर्ने भयो त? सो हामीहरूले जब खाना खान्छौँ आफ्टर डाइजेसन हामीहरूको अभियसली सोलिड वेस्ट प्रोडक्टहरू बन्छ। खाना खाइसकेपछि खाना जति युज हुन्छ एनर्जी प्रोड्युस गर्नमा त्यति युज हुने भयो र बाँकी सबै चाहिँ सोलिड वेस्ट हुने भयो। सोलिड वेस्ट प्रोडक्ट, जुन सोलिड वेस्ट प्रोडक्ट छ हामीहरूको बडीभित्र, इन द बडी, त्यो बडीभित्र भएको जुन सोलिड वेस्ट प्रोडक्ट छ त्यसलाई चाहिँ हामीहरूको लार्ज इन्टेस्टाइन हुँदै त्यो चाहिँ हामीहरूको फिकल म्याटर्स भनेर त्यो चाहिँ हामीहरूको बडी पार्टबाट चाहिँ बाहिर निस्किने भयो। सो यसरी हामीहरूले ह्युमन बडीले पनि यसरी आफ्नोहरूको जस्तै यहाँ लार्ज इन्टेस्टाइन, स्किन र लङ्सहरूलाई पनि युज गरिरहेको छ एक्सक्रिसनको लागि। र मेन पार्ट भनेको चाहिँ हामीहरूको के रहेछ त, किडनी रहेछ, जसले चाहिँ हामीहरूको मेन फङ्सन चाहिँ एक्सक्रिसनमा चाहिँ धेरै युज गरिएको। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने र तपाईहरुले बुझ्नुभयो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् तपाईहरुलाई आफूलाई लागेको कुरा। र यदि तपाईहरुलाई कुनै पनि अरु टपिकमा पनि यदि प्रब्लम भइरहेको छ भने तपाईहरुले अभियसली निर्धक्कसँग तपाईहरुले नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।